सो गाइज हामीले फेरि लिएर आएको छौँ है DJI Mini 2 ड्रोन कम्बो प्याक। यो चाहिँ मैले किन फेरि लिएर आउँदैछौँ भन्दा पहिला पनि हामीले यसको अनबक्सिङ गरिसक्यौँ है, हेर्न सक्नुहुन्छ। पहिला पनि हामीले यसको अनबक्सिङ गऱ्यौँ तर त्यो ड्रोन किनेकै दिन उड्दिएन है त, 3-4 months ब्याक वी सर्ट अ भिडियो है त। अनि त्यसपछि यत्रो महिनापछि चाहिँ फाइनल्ली मैले यो 2 दिन पहिला चाहिँ रिसिभ गरेँ। मेरो सेलरले मलाई नयाँ नै रिप्लेस गरिदिनु भयो फाइनल्ली होइन, आफ्टर रिपेयर भएर आउँछ भन्दै होइन, रिपेयर भन्दा MCU एरर भयो क्या। MCU एरर मिन्स मदरबोर्ड एरर। अनि DJIमा तपाईँले MCU एरर भनेर देख्नु भने चाहिँ द्याट क्यान्ट बी फिक्स बाई सफ्टवेयर अपग्रेड अर इन्टरनेटमा गुगल सर्च गरेर त्यो फिक्स हुन, यु निड टु सेन्ड द्याट ड्रोन टु DJI है त। अब यो खोलम यो खोलिसकेको छ किनभने आई चेक द प्रडक्ट, लास्ट टाइम चेक नगरिल्याएको थिएँ, सो अलिकति मात्र खुलेको छ पार्सियल्ली। यस्तो छ ब्याग, एकदम राम्रो ब्याग आउँछ। यसको ब्यागको बारेमा मैले पहिले हेरिसकेको छु, आई नो दिस प्रडक्ट है त, पहिले लिएको भएर यसरी राखौँ है। अनि यस्तो छ ब्याग है, हेर्न सक्नुहुन्छ। सो सेम प्रडक्टको दुईचोटि अनबक्सिङ गर्न मजै लागेको छ है, मोस्ट एक्सपेन्सिभ प्रडक्ट मैले अहिलेसम्म के अरे दुईचोटि अनबक्सिङ गरेको छ, एक्सपेन्सिभ प्रडक्ट हो यो त। नत्र मैले प्रायः जस्तो तपाईँको मैले दुईवटा एउटै प्रडक्ट 3-4 चोटि अनबक्सिङ गर्दा सस्तो प्रडक्टहरू मात्रै हुने गर्दथ्यो, लाइक गिटार स्ट्रिङ, फोटोकपी पेपर होइन। अब यो चाहिँ बिग्रेको भएको भएर फर्स्ट प्रडक्ट चाहिँ त्यसरी भयो है त। अब एक्सेसरिजहरू पहिला खोलेर हेरौँ, यसरी खुल्छ है, यसरी प्याक गरेर राखिएको छ ड्रोनलाई। सुरुमा के ड्रोन खोल्ने कि रिमोट खोल्ने, रिमोटै खोलौँ सुरुमा है गाइस। रिमोट यस प्रकार छ, हेर्न सक्नुहुन्छ, नयाँ ओकु सिङ्कवाला रिमोट हो, पहिलाको 4 किलोमिटर थियो DJI Mini मात्र है। यो Mini 2 चाहिँ तपाईँको कति रे 10 किलोमिटरको रेन्ज छ है त यसको। अनि यसरी आउँछ ठ्याक्क है, यसरी आउँछ। अनि यसको एडभान्टेजेस डिसएडभान्टेजेसहरू छ, हामी पछि कुरा गरौँला। USB C र ऊ छ तपाईँको, हामीलाई दिएको छ है USB C प्लस IS केबल छ यसमा, तिनवटा केबल आउँछ यसमा है। अनि यो तपाईँले पोर्टेबल होस् भनेर चाहिँ यसको तपाईँले निकालेर फेरि लगाउन सक्नुहुन्छ कि, यो फिचर चाहिँ मलाई मन पऱ्यो है त। यो यसले चाहिँ तपाईँको ऱ्याक गर्छ नि त प्याक गर्दाखेरि, सो तपाईँले हरेकचोटि निकाल्न सक्नुहुन्छ, रबर छ होइन, अनि फेरि राख्न सक्नुहुन्छ है त ब्याग यसैमा। अनि यसलाई USB Cले चार्ज गर्न सक्नुहुन्छ, अगेन अनदर फ्यान्टास्टिक थिङ है, USB Cले चार्ज गर्न सक्नुहुन्छ। डिसएडभान्टेज छ एउटा, मेरो लागि मात्र त्यो डिसएडभान्टेज फिल भएको पनि हुनसक्छ है त। सो यसलाई साइडमा राखिदिउँ। एक्सेसरिजमा हामीले यो कम्बो ब्याग किनेको भएर हामीसँग ब्याट्री, प्लेन्टी ब्याट्री छ, जुनलाई पावर ब्याङ्कको रूपमा युज गर्न मिल्छ है, यसलाई पनि पावर ब्याङ्कको रूपमा युज गर्न मिल्छ है त। दुईटा ब्याट्री यसमा आएको छ, लेट्स सी, एउटा ब्याट्री चाहिँ ड्रोनमै छ है त। ड्रोनलाई पछि हेरौँ, पहिला यसको यसको यो स्पेसिफिकेसनहरू हेरौँ है, गोर गरौँ। यस्तो छ, यसलाई पावर ब्याङ्क पनि बनाएर युज गर्न मिल्छ, यसले इन्डिभिजुअलको पावर बताउँछ यहाँ अन गर्दा है, इन्डिभिजुअल्ली कति छ चार्ज बताउँछ ऊ गर्दाखेरि। अनि तर यसलाई पावर ब्याङ्कको रूपमा युज नगर्नु किनभने DJIको ब्याट्री महँगो छ है त। यु क्यान बाई यो गुड पावर ब्याङ्क फर 2000 रुपिज होइन, तर यसको ब्याट्री त महँगो छ, 2000 आउन होइन तिनवटा यो सेट त। त्यही भएर यसलाई एकदम इमर्जेन्सी नहुँदासम्म हेडसेटहरू मात्र चार्ज गर्नु होला है त यसको पावर ब्याङ्कले चाहिँ, मेरो रिकमेन्डेसन मात्र है यो। अनि अरू केबलहरू पनि छ, माइक्रो USB र तपाईँको C2C। सो यसको इन्टरफेस चाहिँ सी हो, यसको इन्टरफेस सी हो, C2 लाइटनिङ केबल, C2 माइक्रो USB, C2 USB-C, C2 USB, C2 USB-C के आइ मिन, त्यति केबल आउँछ है हामीलाई, हेर्न सक्नुहुन्छ है। अरू के छ, चार्जर DJIको एडेप्टर पनि आएको छ है, अनि त्यसलाई चार्ज गर्ने फेरि अर्को ओरिजिनल USB-C पक्कै पनि आएको होला, USB-C पनि आएको छ, एडेप्टर आएको छ। एडेप्टर कति एम्पियरको आएको छ भन्दा 3 एम्पियर 5 भोल्टको आएको छ, अनि त्यही नै हो 3 एम्पियर 5 भोल्ट, त्यसले नै यसलाई चार्ज गर्छ। अब कति टाइम लाग्छ वी डोन्ट नो होइन, चार्ज गर्छ, पावर ब्याङ्कको रूपमा युज नगर्नु फेरि पनि भन्छु है त। अब आयो DJIको यो म्यानुअलहरू होला, जुन कि हामीलाई मस्ट केसेसमा चाहिँदैन होइन, लेट्स हैव अ लुक ओभर इट। अब म्यानुअलै हो जुन हामीले जिन्दगीमा बहुत पहिला मात्र युज गर्थ्यौँ, आजकल हामी खासै म्यानुअल युज गर्दैनौँ है, यो नपठाएकै राम्रो खास है। हामी PDF डाउनलोड गरेर, अब एप त चाहिन्छ यसलाई डाउनलोड गरेर चलाउन होइन, त्यही भएर मान्छेलाई इन्टरनेटमा कनेक्टेड हुनुपर्छ नि, पिपुल लुक फर इट क्या। सो मसँग यस्तो म्यानुअलहरू 10-12 वर्ष पहिला बटनको फोनवाला कलेक्ट गरेदेखि अहिलेसम्म यति धेरै भइसक्यो कि, एउटा बक्स भरिसक्यो म्यानुअलले मात्र है त, विच इज अ ब्याड थिङ के, सेफ पेपर गाइज यार।
वारेन्टी कार्ड बाहेक अरू चिजलाई चाहिँ म्यानुअल नदिए हुन्छ क्या. बिकज एभ्री वान इज अन इन्टरनेट नाउ होइन, पहिला पहिला मान्छेको घर इन्टरनेट हुन्थेन 20 इयर्स ब्याक है, त्यतिखेरको लागि म्यानुअलहरू इम्पोर्टेन्ट हुन्थ्यो, मान्छेले लुकअप गर्न सक्थेन. अब अहिले एभ्री वान इज अन इन्टरनेट है, मोर देन 5 बिलियन पिपुल, मोर देन 4.8 बिलियन पिपुल आर अन इन्टरनेट. एक्सेसरिजहरू यहाँ छ कि हामीलाई प्रोपेलरहरू छ है, 1, 2, 3, 4, 5, 6 पेयर अफ प्रोपेलर है, काउन्टर क्लक वाइज काउन्टर क्लक वाइज त्यही अनुसारको छ, एउटैमै छ क्या, एउटालाई एउटा सेटको छ, 1, 2, 3, 4 तिनवटा सेट भनौँ न, तिनवटा सेटको होल यो ड्रोनको ऊ छ है प्रोपेलर. अनि अर्को स्क्रु ड्राइभर दिएको छ, यो क्युट स्क्रु ड्राइभर है, डिजिआईकै कलरमा छ. अझै एउटा चाहिँ तपाईँको यो ऊ छ नब छ है, यसको एक्स्ट्रा बाई चान्स हरायो भने त्यतिसम्म चाहिँ डिजिआईले सोचेको छ है, त्यसको यो चाहिँ एक्स्ट्रा दिएको छ हामीलाई, यो नब नब भन्ने कि के भन्नेलाई है, स्टिक भनौँ न, स्टिक एनिथिङ वाट एभर यु कल इट, एक्स्ट्रा दिएको छ. अब ए यो ब्यागमा यो ब्याग केही पनि छैन, सिलिका जेल छ, डुनट इटवाला है, अरू केही छ त छैन. ब्यागको क्वालिटी इटसेल्फ राम्रो छ, यो चाहिँ डिजिआई मिनी 2 तपाईँले कम्बो प्याकै किन्नु कि किन्नुभयो भने है, मिनी मात्र नकि मिनी 2 मात्र नकिन्नु, एक्सेसरिजहरू ल्याक गर्छ नि, त्यो एक्सेसरिज सेपरेट किन्दा चाहिँ तपाईँलाई 40,000 थप्नुपर्छ भने सँगै किन्दा चाहिँ 20,000 मात्र थप्यो हुन्छ क्या, लाइक 50% चाहिँ तपाईँलाई सेभिङ गर्नुहुन्छ कम्बो किन्नुभयो भने है, किनभने एउटा मात्र ड्रोनले पुग्दैन, ब्याट्रीले पुग्दैन है, अल्टिमेटली पछि किन्नै पर्छ यो ब्याट्री सेट्री होइन, सो कम्बो नै किन्नु है, कम्बो इज गुड. अब ड्रोन इटसेल्फ यस प्रकारको छ है, हेर्न सक्नुहुन्छ ड्रोन प्लिज, अनि 249 ग्रामको छ यो ड्रोन, हामी यसलाई चेक गरौँ विदाउट हु, तिनीहरूले भन्ने कुरा साँचो छ कि मेरो मेसिन बिग्रेको हो, लेट्स सी है, के 249 ग्रामकै छ त, वेइङ स्केलमा राखौँ, मैले त्यो कभर निकालिदिएँ है, यसको एक्ज्याक्ट वेट विथ ब्याट्री हो है यो गाइज, विथ ब्याट्री हो, सो 244 ग्राम छ. मेरो मेसिन बिग्रेको हो कि के, आई डोन्ट नो, क्यालिब्रेट नभएको, लास्ट टाइम पनि 244-245 बताइरहेको थियो यसले. अनि मिनी 2 चाहिँ मिनी भन्दा चाहिँ 2-3 ग्राम चाहिँ कम छ क्या, 2-3 ग्राम कम चाहिँ बनाएको छ है त यसलाई. यस प्रकारको छ, ब्याट्री निकाल्ने ठ्याक्क ट्विट छ है, अनि यसभित्र केही पनि छैन गाइज है, यो मैले युट्युबमा यसको यो के अरे डिस्ट्रक्सन गरेको भिडियो मैले हेरिसकेँ यसको होइन, एउटा मदरबोर्ड छ, त्यसलाई कुल गर्नको लागि थर्मल पेस्ट छ है, तर वाट वी आर पेइङ भन्दा रिसर्च एन्ड डेभलपमेन्ट आरएनडीको लागि हामीले पे गऱ्यौँ यसको, यो प्रडक्ट निकाल्नको लागि तिनीहरूले कति खर्च गर्यो होइन, त्यसको लागि हामी पे गऱ्यौँ यसको, अनि अर्को के कुरालाई पे गऱ्यौँ भन्दा तिनीहरूको टेक्नोलोजी, तिनीहरूको क्यामेरा युज छ यसमा, इन्स्टाको के अरे डिजिआईको इन्स्टा क्यामेरा छ, त्यसैको यसमा छ भन्ने छ है कुरा क्यामेरा. अनि यो कभर छ, यो कभर फेरि ब्यागको लागि मात्रै हो, ब्यागबाट निकालेपछि चाहिँ हजुरले यो कभर चाहिँ युज गरेर निकाल्नै पर्छ क्यामेराको पर्फर्मेन्सको लागि. अनि यसमा बचाउनु पर्ने कुरा भनेकै यही क्यामेरा हो है गाइस, बचाउनु पर्ने भनेको कुरा यही क्यामेरा हो, यही क्यामेरै खस्यो भने उडाउँदै बसेर त मात्र त मजा आउँदैन, इफ यु कान्ट टेक द सट होइन, हो यो चाहिँ हो मेन बचाउनु पर्ने, जो पाइ त्यसलाई नदिने होइन, यस्तो भाडा साडामा लगाउने केही गर्नुहुन्न, त्यही भएर पर्सनल ड्रोन हो भने चाहिँ एकदम साथी दिएन प्लिज यार, म नत्र म रिसाउँछु भने नि रिसाउँछु है, एकदम केयर आफ्नो ग्याजेटकोमा आफूलाई हुन्छ होइन, प्रिजर्भ गरेर आज मैले यत्रो ग्याजेट बचाइरहेको है, प्रिजर्भ गर्न चाहिँ सिक्नुपर्छ आफ्नो प्रडक्टको केयर गर्न चाहिँ है गाइज. अनि पहिला चाहिँ कुन खोल्ने भन्ने छ यसले भन्दा, यो खोल्ने भन्ने छ है त, यो अनि यो यो यस प्रकारको यसरी हुन्छ है त. 250 ग्राम किन भन्दाखेरि, किनभने अमेरिकामा चाहिँ 250 ग्राम भन्दा मुनिकोलाई लाइसेन्स चाहिँदैन क्या, सिम्पल छ, सेन्सरहरू छ, जिपिएस सेन्सर, इन्फ्रारेड सेन्सर है, प्रोक्सिमिटी सेन्सर छ, अनि विन्ड रेसिस्टेन्स छ, लेभल 5 हो, मैले त्यहाँ लेखिरहेको छु, त्यहाँ छ है लेखेको छ, विन्ड रेसिस्टेन्स छ, लेभल 5 विन्ड रेसिस्टेन्स छ, पहिलाको चाहिँ लेभल 4 थियो सायद, अनि पहिलाकोले 2.7K मात्र खिच्थ्यो, यसले चाहिँ 4K खिच्छ है त, मिनी र मिनी 2 एउटा मेन फङ्सन भनौँ न. अनि अब अहिलेसम्म मैले यसलाई खिचेको छैन, पहिला पनि हामीले भिडियो बनाउँदाखेरि के भएको हो भने, तपाईँको यो चाहिँ तपाईँको उड्ने ए नउडिकन रिटर्न गर्नु पऱ्यो हो क्या, नउडिकन. अब मैले अघि रिमोटको कुरा गरेको थिएँ, रिमोटको डिसएडभान्टेज के छ भन्दाखेरि चाहिँ, तपाईँले फोन हाल्दाखेरि तपाईँको फोन चार्ज भइदिन्छ क्या यो रिमोटबाट, विच माइट बी नाइस फर सम पिपुल है, बट मलाई मन पर्दैन क्या, यसको ब्याट्री महँगो छ नि त, अनि फोनले मेरो फोन 6000 mAh ब्याट्री छ, त्यसले त पुरै चुस्दिन्छ यसको ब्याट्री. अब मैले यसको लागि भन्दा मैले अर्को Nokia 6 पुरानो फोन युज गरिरहेको छु, जुनमा कम क्यापेसिटीको ब्याट्री छ, 3000 mAh है. आई नो यो कुरा बिट कन्फ्युजिङ छ, तर सुन्नु है मेरो कुरा,
तपाईले एमा फोन हाल्दाखेरि चाहिँ हामीसँग एउटा फंक्सन चाहिँ हुनुपर्ने हो कि योसँग रिमोटसँग कनेक्ट गर्दा कि हामीले चाहिँ यसलाई चाहिँ जुनर चार्ज भन्ने गर्नुपर्ने किनभने हामी त चार्ज गर्नलाई त हामी आउटलेट युज गर्छौँ या पावर ब्याङ्क युज गर्छौँ अब यो लिएर हिँडिरहेको पनि ट्राभल गरेर यसले त हाम्रो फोनलाई पनि चार्ज गरिदिएर यसले त्यो वर्थी भएन नि त यसले चार्ज गरेको छ आई डु नट लाइक इट रिमोटको ब्याट्री यसको भन्दा धेरै टिक्छ अफकोर्स होइन रिमोटको ब्याट्री तर त्यही पनि रेन्ज हो 10 किलोमिटर भनेर हरेकचोटि हामी 10 किलोमिटर पनि गरिन्न प्रडक्टलाई अब मैले पहिला पनि रेटिङ दिइसकेको थिएँ होला लास्ट भिडियोमा अब प्रडक्टलाई मैले उडाएको नै त छैन अब नउडाइकन म कसरी रेटिङ दिउँ भन्ने कुरा होला है बट आई हेभ डन सम रिसर्च अनि मेरो रिसर्च अनुसार चाहिँ यो यो मिनी टूले चाहिँ मेरो तर्फबाट चाहिँ पाउँछ सिधै के अरे 8.5 पाउँछ रेटिङ 1.5 कहाँ घट्छ 1.5 कहाँ घट्छ भन्दा इट कुड ह्याभ बिन चिपर होइन इट कुड ह्याभ बिन अ बिट चिपर होइन हरेक प्रडक्टको लागि चाहिँ त्यो हुन सक्थ्यो अलिकति कम हुन सक्थ्यो यो मलाई नेपाली पैसामा 86,000 पऱ्यो कम होला है अनि यो तपाईँको ओलिज स्टोरमा पनि 86,000 छ तर मैले मेरो नियरेस्ट स्टोरबाट लिएको हो यहीको है अनि तपाईँको यसमा डिसएडभान्टेजेस भनेको के हो भन्दा एक्चुली तपाईँको यो कुनै डिस्ट्रोय भयो कुनै कारणले केही भयो भने तपाईँलाई पर्सनल्ली अलिअलि डिआइवाई आउन भने चाहिँ ला भनेर टाउको चाहिँ समात्न पर्छ है त सो यु मस्ट बी अ डिआइवाई अलिकति च्याम्प डिआइवाई च्याम्प जस्तो चाहिँ हुनु पऱ्यो अलिकति केही डिआइवाई सम्बन्धी थाहा भएको चाहिँ हुनु पऱ्यो है त यस सम्बन्धी जस्तै म हामीले पहिले ड्रोन बनाएर बसेछौँ होइन यो 4 वर्ष पहिला आई एसेम्बल डिसेट होम होइन सो आई नो समथिङ एबाउट दिस यो मटरमा फेर्न सक्छु यो फेर्न सक्छु आई क्यान ओपन इट राइट नाउ होइन म सबै त्यो कुराहरू सिम्पल कुराहरू फिक्स गर्न सक्छु एटलिस्ट सोल्डरिङ गरेर मात्र हुने फिक्स चाहिँ गर्न सक्न पऱ्यो क्या या कुनै नर्मल्ली ब्रेक हुने कुरा गर्न सक्न पऱ्यो अदरवाइज वी हेभ 3D प्रिन्टर होइन 3D प्रिन्टरले पनि पार्ट्सहरू त प्रिन्ट गरेको मान्छेले होइन हाउ टु 3D प्रिन्ट DJI मेबी पार्ट्स भनेर इन्टरनेटमा युट्युबमा टाइप गर्नु 3D प्रिन्टरले प्रिन्ट गरिदिनु घरै बनाउनु मजाले मस्त है त सो अब भिडियोको एन्डै आइसक्यो है अनि ब्याग पनि एकदमै राम्रो ड्युरेबल छ ब्यागलाई त म 9 दिन्छु आउट अफ 10 है नो ब्यागमा केही कमी कमजोरी छैन अनि अनअप गर्न पनि सजिलो छ हुन्छ यो पेयरिङ कुराहरू हामी नेक्स्ट भिडियोमा गरौँ है सो द्याट वाज अल गाइज द्याट वाज अल फर नाउ सी यु अगेन म अर्को प्रडक्ट लिएर आउँछु होइन नेक्स्ट प्रडक्ट लिएर आएपछि चाहिँ हामी कुरा गरौँला त्यो प्रडक्टको अनि अहिलेलाई चाहिँ यो प्रडक्टको चाहिँ चेक गरेको भिडियो म अपलोड गर्छु अनि त्यसपछि चाहिँ यति नै म भन्न चाहन्छु 86,000 वाज इट्स प्राइस 8.5 रेटिङ दिन्छु म ड्रोनलाई अनि ब्यागलाई चाहिँ 9 आउट अफ 10 रिमोटले पनि पाउँछ 9 आउट अफ 10 त है एक्सेप्ट द्याट फिचर रिमोट इज भेरी नाइस है एकदम राम्रो एकदम हेप्पी ड्रोनभन्दा त धेरै 2 टाइम्स हेप्पी छ रिमोट चाहिँ है एकदम ड्युरेबल देख्छ है त अनि DJIको नेपालमा किन्दाखेरि चाहिँ एक्सेसरिजहरू अब DJI यति पपुलर भइसक्यो कि नेपालमा एक्सेसरी चाहिँ इजिली एभाइलेबल हुन्छ क्या सो DJIको किन्दा एउटा फाइदा चाहिँ त्यो छ है त सो गाइज सी यु अगेन बाई बाई रक यर वर्ल्ड है त स्टे सेफ सो गाइज इट्स लाइक 3 AM है अलमोस्ट रातिको त्यही भएर हामी इन्डोर फ्लाइटै एक्चुली ट्राई गर्छौँ मैले मेमोरी कार्ड हालिसकेको छु अनि ब्याट्री पनि एकछिन मात्र चार्ज गरेको छु है त सो लेट्स स्टार्ट देखाएको छ है त क्यामरामा मैले देखाउन सुरु गर्यो चेकअप गरिदिउँ इन्डोर पनि हुन्छ है अस्ति पनि एकचोटि नै उड्दिएको भए कति मजा आउँथ्यो ड्रोनको ब्याट्री चाहिँ 38% देखाएको छ है त ओके
आई लर्न समथिङ. सो गाइज यही नै थियो इन्डोर ट्युटोरियल. इन्डोर ट्युटोरियल त के भन्ने, तपाईँले डिजिआईको एप चाहिँ कहाँबाट डाउनलोड गर्ने भन्दा डिजिआईकै वेबसाइटमा जानु डाउनलोड गर्नलाई है. प्ले स्टोरमा चाहिँ छैन डिजिआईको एप. अनि अरू एपहरू छ तर यसलाई चाहिँ डिजिआई फ्लाई एप लाग्छ क्या. यसको स्पेसिफिक मोडललाई स्पेसिफिक एप उसले डेडिकेटेड गरेको छ है त. अनि अर्को के छ त यसको डिसएडभान्टेजतिर जाउँ. पहिलालाई हामी अफ गरौँ है. झुकेर पनि अन भयो भने पहिला मेरो हात काट्या छ क्या. सो अन अफ गर्नलाई रिमोट र दुइटैमा एउटा फिचर के छ भने एक्चुली थिच्ने अनि फेरि थिच्ने. प्रेस एन्ड अगेन प्रेस एन्ड होल्ड देन टर्न अन हुन्छ रिमोट र दुइटै है. अनि यो बडा ड्रोन र यो छोटा ड्रोन यो हुँदा हुँदै चाहिँ यो ड्रोन किन र त्यो ड्रोन किन भन्दा भास्ट डिफ्रेन्सेसहरू छ र सिमिलारिटिजहरू छ है त. ड्रोन भनेको के हो, क्वाडकप्टर भनेको के हो, त्यसमा पनि हामी डिस्कस गर्छौँ. इन डेप्थ रिभ्यूमा जान्छौँ हामी. यो चाहिँ फिलहाललाई अनबक्सिङ प्लस इन्डोर भिडियो भनौँ न, इन्डोर फ्लाइट भिडियो मात्र. यो भिडियोलाई चाहिँ त्यसरी हामी लिएर जाउँ न है त. सो द्याट वाज अल गाइज. इट्स स्टेबल है, एकदम स्टेबल छ यो. इन्डोरभित्र पनि फ्लाइट गर्न सक्यो, इन्डोर रुममा रुम इन्डोर फ्लाइट लिन सक्यो भनेपछि त्यो सुपर स्टेबल छ क्या है त गाइज. सो सी यु अगेन. यही नै हो आजको हाम्रो प्रडक्ट एन्ड विल क्याच यु लेटर है त गाइज.